जब जहिले पनि बोटनी पढ्दाखेरि सबभन्दा पहिला हेर त बोटनीमा चाहिँ टर्म एन्थो भन्यो के हो त फ्लावर हो, लोजी भन्यो के हो त स्टडी हो. सबै स्टडी अफ फ्लावर इज नोन एज के भयो त एन्थोलोजी. र जहिले पनि टर्म एन्थो देखिन्छ भने बोटनीमा के याद गर्नुपर्छ, फ्लावर याद गर्नुपर्छ है त. र यो फ्लावरमा सबै हाम्रो के मात्रै छ, टर्मिनोलोजीहरू मात्रै छ. सो तिमीहरूको काम भनेको टर्मिनोलोजी याद गर्नु पऱ्यो भने मतलब डेफिनेसनहरू पढ्नु पऱ्यो, प्लस अर्को के छ एक्जाम्पल याद गर्नु पऱ्यो होइन. जब हामीले पढ्दाखेरि जति पनि फ्यामिलीहरू छ त्यो सबैलाई हामी कम्पेयर गरेर पढ्छौँ के भन्दा फ्लावरमा हेर. र अब यो पछि तिमीहरूले हेर त नानी बाबु हो, यो बोटनीमा चाहिँ फ्लावर भनेको मोडिफिकेसन अफ के हो, लिफ हो कि स्टेम हो कि सुट हो कि ब्राक्ट हो, के होला एक्सप्लेनेसन? इन बोटनी फ्लावर इज मोडिफिकेसन अफ, कोहीले ब्राक्ट भन्दैछन् कोहीले सुट पनि भन्दैछन्, सबै हेर त यो फ्लावर बनाएको मैले है त. र यो फ्लावर हो भने तिमीलाई थाहा छ फ्लावरको स्टक इज कल के भयो, पेडिसेल भयो हेर. जब यो पेडिसेलको सोलन भएको पार्ट इज कल के हो त थालामस. म एकछिनमा राम्रोसँग पढाउँछु. यो थालामसमा यो बाँकी रहेको क्यालेक्स कोरोला र एन्ड्रोसियम भनेको फ्लावरको लिफ हो हेर. यो एउटा लिफ हो तर यसलाई चाहिँ हामी के भन्छौँ, फ्लोरल लिफ भन्छौँ. सब यसमा चाहिँ सबभन्दा पहिला यो थालामसको नोड हुन्छ. र यो जुन फर्स्ट नोड छ त्यहाँ चाहिँ के आएर जोडिन्छ, क्यालेक्स. सेकेन्ड नोडमा चाहिँ के आएर जोडिन्छ, कोरोला. थर्ड नोडमा चाहिँ के आएर जोडिन्छ, एन्ड्रोसियम. र लास्टको नोडमा चाहिँ के जोडिन्छ, गाइनोसियम. सब यसको मतलब चाहिँ थालामसमा नोड एन्ड इन्टर नोड छ भने थालामस भनेको के भयो त स्टेम भयो हेर. र यो स्टेम हो भने बाँकी रहेको यो के हो त लिफ हो. र मैले के भने चाहिँ कन्डेन्स फर्म अफ सुट के भन्छ, यो लिफ एन्ड स्टेम इज कल के त सुट हो के. सो तिमीले याद गर्नु पऱ्यो बोटनीमा फ्लावर भनेको मोडिफिकेसन अफ सुट हो. र यो बोटनीमा चाहिँ फ्लावर के को लागि बन्छ भन्दाखेरि फर सेक्सुअल रिप्रोडक्सन भनेर थाहा पाउनु पऱ्यो है त. केही गाह्रो छ यो छैन सब तिमीहरू सुन न, त्यही त तिमीहरू ब्राक भनेर झुकिने होइन कि बाबु. ब्राक भनेको यो फ्लावर त भयो र यो फ्लावरमा चाहिँ कुनै पनि लिफहरू गएर अब बाँकी रहेको लिफहरू यो फ्लावरसँग एसोसिएटेड छ भने त्यो लिफको नाम चाहिँ के हुन्छ, ब्राक भनेको त्यो हुन्छ हेर. भनेको चाहिँ फ्लावरसँग लिफहरू गएर रिलेसनमा छन् भने तिनीहरूलाई हामी के भन्नु पऱ्यो, ब्राक भन्नु पऱ्यो. तर अहिले मैले के भन्दैछु, यो फ्लोरल फ्लावर भनेको त के रहेछ बाबु, थालामसमा फ्लोरल लिफहरू छ हेर. सो अब यो फ्लोरल लिफ र यो थालामस दुइटा मिलाएर के भन्छ त सुट भन्नु पऱ्यो. सो इन बोटनी फ्लावर इज मोडिफिकेसन अफ सुट मिन फर के रहेछ, रिप्रोडक्सन भनेर थाहा पाउनु पऱ्यो. त्यसै गरी तिमीहरूले यो फिगर हेर त एकछिन. लार्जेस्ट फ्लावर इन प्लान्ट किङडम इज अफ के हो त, राफ्लेसिया हो हेर. र अब यो राफ्लेसिया भन्ने जुन फ्लावर छ नि, मैले सुने अनुसार अब यसको वेट भनेको अप टु 15 केजीसम्मको ठुलो फुल हुन्छ बाबु हेर. सो अब सोच त कहिले पनि कसैले फुल दिनु पऱ्यो भने सँगसँगै चाहिँ फुलसँग केही पनि पठाउनु पऱ्यो, भरिया पनि है कति रमाइलो बोट्ने. र अब रमाइलो कुरा भनेको राफ्लेसियामा लिफ हुँदैन, त्यही भएर राफ्लेसिया इज अ टोटल प्यारासाइट. राफ्लेसिया अरू प्लान्टको रुटमा डिपेन्डेन्ट छ, त्यही भएर इन बोटनी राफ्लेसिया इज कल टोटल रुट प्यारासाइट. बोट्नेमा चाहिँ राफ्लेसियालाई के भन्नु पऱ्यो, टोटल रुट प्यारासाइट. र अब याद गर त, जब मैले रुट पढाएको थिएँ त्यो बेला म कस्कुटा भनेर पढाएको थिएँ. इन बोटनी कस्कुटा इज टोटल स्टेम प्यारासाइट भनेर पढाएको हो क्या नि हो. त्यही भएर नआ नझुकिने, कस्कुटा भनेको टोटल स्टेम प्यारासाइट हो र यो राफ्लेसिया भनेको के रहेछ, टोटल रुट प्यारासाइट रहेछ हेर. स्मलेस्ट फ्लावर इन प्लान्ट किङडम भनेको त्यो त उल्फिया माइक्रोस्कोपिका भन्छ है. र इन एक्जाम नट इम्पोर्टेन्ट, किनकि नामबाटै थाहा हुन्छ माइक्रोस भनेको के हो त सानो हो. र यो उल्फिया माइक्रोस्कोपिकाको फ्लावर भनेको यही हो. र तिमीले एउटा फिङ्गरमा ल्याऊ भने एउटा फिङ्गरमा चाहिँ मोर देन 500 फ्लावर चाहिँ अट्न सक्छ हेर. नबताएर त बाबु, यो जुन उल्फिया छ यसमा चाहिँ एउटा सानो डट भनेको एउटा फ्लावर हो हेर. सो स्मलेस्ट फ्लावर इज के रहेछ उल्फिया, लार्जेस्ट फ्लावर इज के रहेछ त राफ्लेसिया. आफ्टर दिस तिमीलाई अब इम्पोर्टेन्ट टर्म सुनाउँछु म, पेरिनियल मोनोकार्पिक प्लान्ट भन्छ. पहिला यसलाई छोडिदेऊ. जब तिमीहरू मलाई भने त एन्जियोस्पर्म प्लान्टको एउटा इम्पोर्टेन्ट क्यारेक्टर भनेको दे आर फ्लावरिङ प्लान्ट हो कि होइन? यस, सबै एन्जियोस्पर्म प्लान्टमा चाहिँ फ्लावर इज मस्ट, तिनीहरूमा फ्लावर चाहिँ हुनै पऱ्यो. तर बाबु सुन त, कतिपय एन्जियोस्पर्म प्लान्ट आफ्नो जीवनकालमा एकचोटि फ्लावरिङ हुन्छ भने कतिपय एन्जियोस्पर्म प्लान्ट आफ्नो जीवनकालमा धेरैचोटि फ्लावरिङ हुन्छ हेर. जस्तै फर एक्जाम्पल, कुनै पनि प्लान्टहरूको लाइफ स्पेन एउटा सिजन हुन्छ भने त्यसलाई चाहिँ के भन्नुपर्छ, एन्युअल प्लान्ट. र नोटिस गरेको छौ भने जे हुन्छ, जेनरली एन्युअल प्लान्ट इज के हुन्छ बाबु, एकचोटि मात्रै फुल खेल्छ क्या. सबै एक प्रडक्ट फ्लावरिङ हुने प्लान्टलाई हामी के भन्नुपर्छ, मोनोकार्पिक प्लान्ट भन्नुपर्छ हेर. त्यसै गरी हेर त बाबु, जेनरली यो जुन पेरिनियल प्लान्ट छ नि, पेरिनियल प्लान्ट चाहिँ धेरै प्रडक्ट फ्लावरिङ हुन्छ हेर लाइफमा. धेरै प्रडक्ट फ्लावरिङ हुन्छ भने दे आर कल्ड के भयो त पोलिकार्पिक भयो. र ध्यान दिएर सुन त, मैले एउटा भनेको होइन, मैले एक पटक भन्दैछु हेर. जस्तै फर एक्जाम्पल, तिम्रो घरमा मकैको प्लान्ट छ भने यो मकैको प्लान्ट आफ्नो जीवनकालमा कतिचोटि फ्लावरिङ हुन्छ? 2008 को क्वेसन थियो, मकै इज के हो त मोनोकार्पिक प्लान्ट भयो. तिम्रो घरमा चाहिँ घेनौलाको प्लान्ट छ, काँक्राको प्लान्ट छ भने यो कुकुम्बरको प्लान्ट आफ्नो जीवनकालमा कतिचोटि फ्लावरिङ हुन्छ?
पॉलीकार्बिक कांकरा वो हवा हो। कांकरा को मैं एक पटक मात्रै लिएँ मैले। एक यस एउटा सिजन तिमीले खान्छौ, फेरि अर्को सिजन खानु छ भने फेरि नयाँ कुकुम्बरको पटक प्लान्ट चाहिन्छ। हेर सब यसको मतलब चाहिँ कुकुम्बर भनेको के हुन्छ त, आफ्नो लाइफ टाइममा एउटा मात्र सिजन फ्लावरिङ हुन्छ, त्यही भएर कुकुम्बर पनि के भयो त मोनोकार्पिक प्लान्ट भयो है। र अर्को तरिका के छ भन्दाखेरि, जेनरली एनुअल प्लान्ट इज के भयो त मोनोकार्पिक। र मलाई भन्यो त एउटा बनानाको प्लान्ट आफ्नो जीवनकालमा कतिचोटि फुल खेल्छ, अर्को एकचोटि। त्यही भएर बनाना इज के वाह भयो त मोनोकार्पिक प्लान्ट भयो। अब जस्तै गरी तिमीहरू मलाई भने त 2009 को क्वेश्चन हो, नास्पतिको प्लान्टमा फ्लावरिङ कति पटक हुन्छ? धेरै चोटि हुन्छ, फेरि वान भन्यो नि, धेरै चोटि, धेरै चोटि नि, धेरै चोटि हुन्छ। यस म्याङ्गो नि, म्याङ्गो यस म्याङ्गो पनि धेरै चोटि, म्याङ्गो पनि धेरै चोटि। यस भनेपछि एउटै म्याङ्गोको प्लान्टले तिमीले हरेक वर्ष खान्छौ हेर। सब यसको मतलब म्याङ्गोको प्लान्टहरू के हुन्छ त धेरै पटक फ्लावरिङ हुन्छ भने दे आर कल्ड के त पोलिकार्पिक है। तिमीहरू अलिकति कुल भएर सोच्नु पर्ने हुन्छ। जेनरली के हुन्छ त पेरेनियल प्लान्ट इज पोलिकार्पिक, बनानाको के भन्नुभयो, बनाना इज अल्सो मोनोकार्पिक बाबु। एउटा बनानाको प्लान्टले एकचोटि फ्लावरिङ हुन्छ, एउटा प्लान्टले एक्चुली फ्रुटहरू दिन्छ, अनि त्यो प्लान्ट चाहिँ के हुन्छ डेड हुन्छ हेर। भनेको मतलब चाहिँ बनाना इज के भयो त मोनोकार्पिक प्लान्ट भयो। सब यसको मतलब चाहिँ तिमीले के याद गर्नुपर्छ भन्दाखेरि, एक एउटा भने होइन क्या हावा हो, मैले के भनेको एकपटक के। सबै कुनै पनि प्लान्टहरू एकपटक फ्लावरिङ हुन्छ लाइफ टाइममा भने मोनोकार्पिक, धेरैचोटि हुन्छ भने के रहेछ त पोलिकार्पिक। र अब त्यस्तै गरी तिमीले यतातिर हेर, यसले चाहिँ के भन्छ भन्दाखेरि, मोनोकार्पिक प्लान्ट भनेको फ्लावरिङ वान्स इन अ लाइफ टाइम हो, यो केही पनि गाह्रो भएन। तर हेर त बाबु, यो ब्याम्बुसा भनेको बाँस, बाँस इज लङ्गेस्ट केनानी घाँस। त्यसै गरी यो एगेप भनेको नेपालीमा के भन्छ केतुके, यो भनेको एक्चुअली के हो त पेरिनियल प्लान्ट हो। के रहेछ त पेरिनियल प्लान्ट धेरै वर्ष बाँच्ने, तर यिनीहरूमा चाहिँ फ्लावरिङ एकचोटि एकपटक हुन्छ, त्यही भएर के भयो त मोनोकार्पिक भयो है। सो लाइक यो भनेको एउटा एक्सेप्सनल केस जस्तो भयो यहाँको लागि। सो तिमीलाई अझ याद गर्नुपर्छ, जेनरली पेरिनियल प्लान्ट इज पोलिकार्पिक, तर यो केतुके र यो बाँस भनेको के रहेछ त पेरिनियल भएर पनि मोनोकार्पिक भनेर सम्झिनुपर्छ है। र भाइ हामीले यो केतुके भन्ने प्लान्ट हिजो पनि हेरेको थियो, यो पनि के हो त केतुकेको प्लान्ट हो। र बाबु इन बोटनी केतुके लिभ्स फर मोर देन 100 इयर, त्यही भएर यसलाई चाहिँ हामी सेन्चुरी प्लान्ट पनि भन्छौँ। तर यो 100 इयर बाँचे पनि यसमा फ्लावरिङ एकपटक हुन्छ, त्यही भएर केतुके इज के भयो त मोनोकार्पिक प्लान्ट भयो है त। र अब यो कुरा चाहिँ तिमीले एकदमै याद गर्नुपर्छ, यति कुरा याद गर। र मलाई जहाँसम्म लाग्छ तिम्रो वर्कबुकमा यो छैन लेखेको, त्यही भएर तिमीले के गर वर्कबुकको टपमा गएर लेख। छैन, जहाँसम्म मलाई लाग्छ त्यो थिएन पनि, मैले एड गर्न त खोजाएको तर त्यहाँ टाइप गर्दाखेरि चाहिँ त्यो छुट्याइदिया हुने। र अब तिमीहरूले ओर्बोको टपमा गएर यो छ नि नानी, 2006, 2008 र 2009 सोधेको क्वेसन हो हेर, त्यो क्वेसन ब्याङ्क हेर, नेम त्यही ओर्बोको लास्टमा पास्ट क्वेसनहरू छ, त्यहाँ सबै कुराहरू दिएको छ। र अब अहिलेको लागि तिमीहरूले याद गर्नु पर्यो, मोनोकार्पिक प्लान्ट एरो लगाएर लेख फ्लावरिङ वान्स इन अ लाइफ टाइम। मोनोकार्पिक प्लान्टमा चाहिँ लेख एरो लगाएर फ्लावरिङ वान सिनाके लेख लाइफ टाइम भनेर लेख। अब त्यसै गरी सेकेन्डमा जाउँ, त्यहाँ गएर लेख पोलिकार्पिक प्लान्ट, पोलिकार्पिक प्लान्ट भनेर लेख फ्लावरिङ मेनी टाइम इन अ लाइफ लेख। त्यसै गरी तिमीले नेक्स्ट पोइन्टमा लेख ब्याम्बुसा एन्ड एगेन, एरो लगाएर लेख पेरिनियल मोनोकार्पिक प्लान्ट, भनेको मतलब चाहिँ धेरै वर्ष बाँच्ने तर फ्लावरिङ चाहिँ एकचोटि मात्रै हुने भन्न खोजेको। लेख्यो कि नै लेख्यो सर। ओके, जब यो केतुकेमा पनि एकचोटि मात्र फ्लावरिङ हुन्छ, सो इट इज के रहेछ त पेरिनियल मोनोकार्पिक प्लान्ट रहेछ है त। र अब यहाँसम्म पनि हामीले जान्यौँ। र अब आफ्टर दिस तिमीले बाबु नेसनल फ्लावर अफ नेपाल भनेको के हो त लाली गुराँस हो। र यो लाली गुराँसको बोटानिकल नेम इज के हुन्छ, रोडोडेन्ड्रन आर्बोरियम। र अब एक्जाममा आउने चान्स एकदमै कम भयो, त्यही पनि यति कुरा पढ्दा केही पनि जाँदैन है त। ल यो पनि भयो। र अब आफ्टर दिस तिमीले हेर्नु त बाबु, यो जुन फिगर छ नि यो भिडियोमा चाहिँ के देखिरहेको छौ भन्दाखेरि, पहिला चाहिँ एउटा के छ कोपिला छ हेर, र यो कोपिला पछि गएर जब म्याच्योर्ड हुन्छ त्यसलाई चाहिँ रिप्रोडक्सन गर्नु पऱ्यो हेर। र यो रिप्रोडक्सन गर्नुको लागि यो फ्लावर चाहिँ के हुनुपर्छ त फक्रिनुपर्छ के। भनेको मतलब चाहिँ जब यो फ्लावरहरू कोपिलाबाट फ्लावर फक्रिन्छ त्यो प्रोसेसलाई के भन्छ एन्थेसिस भन्छ है। यो पास्ट क्वेसन हो। र मानव तिमीलाई केही पनि आएन भने टर्म एन्थो भनेको बोटनीमा के हो फ्लावर हो, कुनै पनि शब्दको पछाडि सिस लाग्छ भने त्यसले के भन्छ प्रोसेस भन्छ हेर। सो याद गर्नु पऱ्यो, इट इज प्रोसेस अफ ओपनिङ अफ फ्लोरल बड,
आफ्टर के रहेछ बाबु म्याचुरेसन फर केको लागि रहेछ पोलिनेसन भनेर सम्झिनु पऱ्यो है त. अब तिमीहरू मलाई भन नर्मल्ली कुरा गर्दाखेरि जति पनि फ्लावरहरू तिमीले देखिरहेको छौ त्यो फ्लावरहरू फक्रिन्छ कि फक्रिँदैन? यो फ्लावर चाहिँ फक्रिनेको मेन उद्देश्य केको लागि रहेछ? तर नानी धेरै सुन, कुनै कुनै फ्लावरहरू छन् तिनीहरू जिन्दगीभरि के हुन्छ त क्लोज नै रहन्छन् हेर. सो अब यसको मतलब चाहिँ कुनै पनि फ्लावरहरू यदि लाइफ टाइम क्लोज रहन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ क्लिस्टोग्यामस फ्लावर भन्छौँ है. र मैले जहाँसम्म लाग्छ तिमीले इम्ब्रायोलोजी पढाएको थिएँ त्यो बेलामा यो टर्महरू पनि सुनाएको थिएँ. क्लिस्टोग्यामस फ्लावर चाहिँ लाइफ टाइम क्लोज रहन्छ भने त्यहाँ चाहिँ जहिले पनि पोलिनेसन के हुनुपर्छ त सेल्फ पोलिनेसन हुनुपर्छ हेर. के हुनुपर्छ अरे सेल्फ पोलिनेसन. तिमीलाई एक्जाममा अलिकति गाह्रो लाग्छ भने सिएलबाट क्लिस्टोग्यामस र सिएलबाट चाहिँ के याद गर्न सकिन्छ क्लोज भनेर सम्झिन सकिन्छ है त. नभए हेर त हामीले तिनवटा इक्जाम्पल पढाएको थियो इम्ब्रायोलोजीमा, तर यहाँ चाहिँ मैले एउटा मात्रै इक्जाम्पल पढाएको छु. द्याट इज के रहेछ एराचिस हाइपोजिया. हाइपो भनेको बिलो, जिया भनेको ग्राउन्ड. किनकि जियोलोजी भनेको चाहिँ स्टडी अफ अर्थ हो हेर. सब यो जमिनमा भएको बारेलाई चाहिँ हाइपोजिया भनेको के. र यसलाई चाहिँ कमन नेम इज के हो त ग्राउन्ड नट हो है. तिमीले याद गर्नुपर्छ ग्राउन्ड नटको फ्लावर इज के रहेछ त क्लिस्टोग्यामस फ्लावर. किनकि ग्राउन्ड नटमा जहिले पनि सेल्फ पोलिनेसन हुन्छ त्यसले गर्दाखेरि फ्लावर कहिले पनि ओपन हुन जरुरत छैन हेर. र अब अर्को कुरा भन, यदि यो ग्राउन्ड नट चाहिँ जमिन मुनि भएको फ्रुट हो भने इन बोटनी इट इज अल्सो कल्ड के हो त जियोकार्पिक फ्रुट पनि हो हेर. यसलाई के पनि भन्नु पाइन्छ जियोकार्पिक फ्रुट पनि भन्नु पाइन्छ है. त्यसै गरी तिमीले जति पनि फ्लावरहरू देखेको छौ त्यो सबै पछि गएर ओपन हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ च्यास्मोग्यामस फ्लावर. र अब यो च्यास्मोग्यामस फ्लावरको एक्जाम्पल धेरै हुन्छ त्यही भएर यो पढ्नु परेन हेर. सो अब यो पनि इम्पोर्टेन्ट लाउनुपर्छ तिमीहरूले है त. र अब आफ्टर दिस तिमीहरूले अब नेक्स्टमा हेर त हामी के गर्छौँ सिमेट्री अफ फ्लावर भनेर पढ्छौँ. तिमीहरूलाई चाहिँ जुलोजी पढाउँदाखेरि सरले सिमेट्री अफ एनिमल भनेर पढाउनु भएको छ. र मलाई भने त दुइटा मेन सिमेट्री इन एनिमल के हो भयो. र अब यसको मतलब चाहिँ बोटनीमा पनि यो फर्स्ट नम्बरको फ्लावर हेर. र मानव यो सेन्टर हो भने मैले सेन्टरबाट पास हुने गरी एउटा लाइन ताने यसले फ्लावरलाई दुइटा इक्वल पार्टमा डिभाइड गरिदियो हेर. त्यसै गरी मैले अब सेन्टरबाट पास हुने गरी अर्को लाइन ताने त्यसले पनि फ्लावरलाई इक्वल पार्टमा डिभाइड गर्यो. त्यसै गरी फेरि अर्को पनि सेन्टरबाट पास गरे हुने गरी पास हुने गरी ताने भने त्यसले पनि फ्लावरलाई के गरे इक्वल पार्टमा डिभाइड गर्यो क्या. सब यसको मतलब चाहिँ कुनै पनि फ्लावरलाई चाहिँ एउटाभन्दा धेरै लाइनले सेन्टरबाट पास हुँदाखेरि दुइटा इक्वल पार्टमा डिभाइड गर्छ भने त्यसलाई चाहिँ हामी जुलोजी भएको भए के हुन्थ्यो रेडियल सिमेट्री. तर बोटनीमा चाहिँ त्यसलाई के भन्नुपर्छ त एक्टिनोमर्फिक भन्नुपर्छ है. सो अब यो जुन फर्स्ट नम्बरको फ्लावर छ नि अब यो फ्लावरलाई चाहिँ हामी के भन्न सक्छौँ एक्टिनोमर्फिक भन्न सक्छौँ हेर. यसलाई चाहिँ के भन्न सकिन्छ एक्टिनोमर्फिक फ्लावर भनेको यो. जब हामीले ट्याक्सोनोमी पढ्दाखेरि जब फ्लोरल फर्मुला लेख्छौँ नि त्यो बेलामा हेर त अब यो एउटा फ्लावर हो र यो फ्लावरलाई चाहिँ दुइटै मोर देन एउटा लाइनले तान्न सकेर दुइटा इक्वल पार्टमा डिभाइड गरिन्छ भने यो एउटा लाइन र यो अर्को लाइनले यसरी देखाएको छ भने द्याट इज कल के हो त एक्टिनोमर्फिक त्यो फ्लोरल फर्मुलामा चाहिँ यो साइन छ भने तिमीले के बुझ्नु पऱ्यो इट्स फ्लावर इज के हो त एक्टिनोमर्फिक भनेर याद गर. अब तिमीले सुन जति पनि फ्लावरहरू तिमीले देखेको छौ द्याट इज मोस्टली के हुन्छ एक्टिनोमर्फिक हुन्छ हेर. त्यही भएर अब एक्टिनोमर्फिकको एक्जाम्पल धेरै छ त्यो घोकेर पुग्दैन. त्यही भएर हामी के गर्छौँ जाइगोमर्फिकको एक्जाम्पल थोरै छ त्यो याद गर्छौँ बाँकी रहेको सबै केमा राख्छौँ त एक्टिनोमर्फिकमा राख्छौँ है. सबै एक्जाम्पलहरू अहिले नपढे पनि भयो. र अब तिमीहरू सेकेन्ड फ्लावर हेर र यो सेकेन्ड फ्लावरमा चाहिँ यो सेन्टर मानाएर र अब यो कुनै पनि लाइन सेन्टरबाट पास हुन्छ भने यो एउटा लाइनले फ्लावरलाई दुइटा इक्वल पार्टमा डिभाइड गर्यो. अर्को लाइन तान्दाखेरि फ्लावर इक्वली दुइटा पार्टमा डिभाइड भयो भएन. यो लाइनले पनि फ्लावरलाई इक्वल पार्टमा डिभाइड गर्यो गरेन. सो अब एउटा मात्रै लाइनले सेन्टरबाट पास हुँदाखेरि फ्लावरलाई दुइटा एक्ज्याक्ट इक्वल पार्टमा डिभाइड गर्छ भने इन जुलोजी इट इज कल्ड के हो त जाइगोमर्फिक हो. सरी इन जुलोजी इट इज कल्ड के हो त लिटरल सिमेट्री. इन बोटनी इट इज नन एज के भयो त जाइगोमर्फिक भनेको यो भयो बाबु. जब यो जाइगोमर्फिकमा चाहिँ फ्लोरल फर्मुलामा यो साइन हुनु पर्यो एउटा मात्र लाइन हुनु पर्यो अथवा नानी के हुनु पर्यो पर्सेन्टेज सिम्बल छ जाइगोमर्फिक भनेको त्यो हो है. जब मैले के भने जाइगोमर्फिकको एक्जाम्पल थोरै छ त्यो याद गर्ने र बाँकी रहेको सबैलाई हामी केमा राख्ने एक्टिनोमर्फिकमा. र यो जाइगोमर्फिकमा टोटल तिमीहरूको बुकमा भएको एक्जाम्पल चारवटा भएर होइन चारवटा इक्जाम्पल छ टोटल बुकभरि नै ठुलो बुकमा पनि. र यो चारवटामा चाहिँ एउटा के रहेछ सनफ्लावरमा रेफ्लोरेड भन्ने म्याक्सिमम फिगर देखाउँछु. त्यसै गरी तिमीले हेर्न त एउटा मोनोकट फ्यामिली जुन हामीले इन्ट्रान्समा पढ्नुपर्छ त्यो ग्रामिनी हो. त्यसमा पनि फ्लावर इज के रहेछ जाइगोमर्फिक. र अर्को तिमीले याद गर्नुपर्छ फ्यामिली लेगुमिनोसी भन्ने छ बाबु र यसको लागि चाहिँ तिनवटा सब फ्यामिलीमा डिभाइड गरेको छ. एउटा इज सिजलपिनेसी, अर्को इज प्यापिलिनियोसी र अर्को एउटा हुन्छ मिमोसेसी.
सो तिमीहरूले सम्झनु पऱ्यो जुन यो मिमोसेसी भन्ने फ्यामिली छ नि यो मात्रै के हो त एक्टिनोमर्फिक भएर यो के अरे एक्टिनोमर्फिक माइक्रोग्रेड दुइटा चाहिँ के रहेछ त जाइगोमर्फिक है सो अब तिमीहरूलाई एक्जाममा यो इम्पोर्टेन्ट हुन्छ भनेपछि पटक पटक पढ्नुपर्छ र पढ्दाखेरि के याद गर्नु पऱ्यो सरले भन्नुभएको जाइगोमर्फिक र एक्टिनोमर्फिक इन्ट्रान्समा इम्पोर्टेन्ट हुन्छ र जाइगोमर्फिक थोरै छ माइक्रोग्रेड के रहेछ त एक्टिनोमर्फिक त्यही भएर तिमीहरूले सोच्नु पऱ्यो टोटलमा कतिवटा छ चारवटा चारवटामा चाहिँ हाम्रो सनफ्लावरमा कुन फ्लोरेट रहेछ रे फ्लोरेट हामीले पढ्नुपर्ने एउटा एउटा मोनोकट फ्यामिली के रहेछ ग्रामिनी र आउट अफ लेगमेसीको तिनवटा फ्यामिली एउटा चाहिँ के रहेछ जाइगोमा एक्टिनोमर्फिक के रहेछ एक्टिनोमर्फिक है सरी जाइगोमर्फिक र अब यस्तो कुराहरू त तिमीहरूले अन्डरलाइन गर्नु पऱ्यो पटक पटक रिभिजन गर्नु पऱ्यो अनि मात्र के हुन्छ याद हुन्छ अरे र अब यो फिगर हेर र मलाई भन त यो चारवटा फ्लावरमा चाहिँ कुन फ्लावर इज जाइगोमर्फिक है फेरि इन्ट्रान्समा यो फिगरवाला क्वेसन आउँदैन तर हामी अलिक बुझेर पढ्ने स्टुडेन्ट हौँ नि त त्यही भएर मैले भनेको यो तिनवटामा चाहिँ फ्लोरल फर्मुलाइज यस्तो तर यो लास्टमा फ्लोरल फर्मुलाइज के यस्तो अब मलाई भन त सिमेट्री अफ गिभन फ्लावर्स भन्छ के र अब यो फ्लावर भनेको के को फ्लावर पीको के को फ्लावर नै पीको र तिमीलाई थाहा छ पी बिलङ्स टु फ्यामिली के हो त पेपिलिनियोसी र अब मलाई भन त यो जुन फ्लावर छ यसमा सिमेट्रिज के छ यो सेन्टर हो र अब यो सेन्टरबाट पास हुने गरी मैले एउटा लाइन ताने यसले चाहिँ फ्लावरले दुइटैको पार्टमा डिभाइड गरेँ यो र यो भयो र मैले अर्को लाइन तान्दाखेरि फ्लावर इक्वली डिभाइड भएको छ छैन भनेपछि अब एउटा मात्र लाइन फ्लावरले दुइटै इक्वल पार्टमा डिभाइड गर्छ भने के भयो जाइगोमर्फिक त्यही भएर यो पेपिलिनियसको फ्लोरल फर्मुला साइन के हुनु पर्यो पर्सेन्टेज साइन हुनुपर्छ अरे अब यो पछि तिमीहरू मलाई भन त यो जुन फ्लावर छ नि यसको सिमेट्री के होला होइन तिमीहरू एक्टिनोमर्फिक भन्छौ ठिकै छ केही छैन सब मैले भन्नु खोजेको अब यसको बाहिर चाहिँ क्यालेक्स हुन्छ तिमीले देखेको छैन यो पहिलो कुरा सोध त यो सोलानेसी भन्ने फ्यामिलीको फ्लावर हो सोलानेसी किनकि यो ब्रिन्जलको फ्लावर हो ब्रिन्जल बिलङ्ग्स टु फ्यामिली के हो त सोलानेसी हो हेर र यो सोलानेसीमा तिमीहरूले घरमा चाहिँ टमाटर छ खुर्सानी छ भने हेर त्यो बाहिरतिर जुन क्यालेक्सहरू हुन्छ त्यो क्यालेक्समा सिमेट्रिज के हो त एक्टिनोमर्फिक भएर क्यालेक्सको जुन सिमेट्री छ त्यो के भयो त एक्टिनोमर्फिक भयो त्यसै गरी यो जुन कोरोला भन्ने पार्ट छ कोरोलामा पनि हेर्दाखेरि सिमेट्रिज के रहेछ त एक्टिनोमर्फिक यो पछि जुन यो पहेँलोहरू भनेको के हो अब एन्ड्रोसियम हो र यो एन्ड्रोसियममा पनि सिमेट्रिज के छ एक्टिनोमर्फिक नै छ र पाँचवटा छ त्यहाँ त्यो नै एक्टिनोमर्फिक हुन्छ तर त्यहाँभित्र चाहिँ त्यहाँ चाहिँ एउटा हरियो जुन छ नि यो स्ट्रिङमा हो बाबु यो हरियो भनेको स्ट्रिङमा हो त्यहाँ जुन यता बनाउँछ है हरियो यो स्ट्रिङमा हो र अब त्यहाँ जुन सेतो देखेको छ राम्रोसँग फिगर हेरेर त्यहाँ यसरी ओभरी छ यो ओभरी भनेको यसरी टिल्ट भएर बसेको छ क्या हो कि होइन सब पढेर भइसकेको रहेछौ हेर र अब यसको मतलब चाहिँ यो अब्लिक भन्छ क्या यो अब्लिक पोजिसनले गर्दाखेरि यो जुन हाम्रो ओभरी छ नि यो ओभरी भनेको त कस्तो देख्यो त अब्लिक देख्यो र यो अब्लिक भएको कारणले गर्दाखेरि यो ओभरी चाहिँ के हुन्छ त जाइगोमर्फिक हुन्छ होइन सब यसको मतलब चाहिँ तिमीहरूले हेर त 75% स्ट्रक्चर इज के रहेछ एक्टिनोमर्फिक तर अलिकति के भयो त जाइगोमर्फिक सो एउटा फ्यामिलीमा चाहिँ फ्लावर इज मोर एक्टिनोमर्फिक र लेस के रहेछ जाइगोमर्फिक र यो हामी सोलानेसी पढ्नुपर्छ त्यही भएर यो पनि थाहा पाउनु पऱ्यो सबै लास्टमा फाइनल रिभिजन भनेको नर्मली फ्लावरहरू के हुन्छ एक्टिनो कि जाइगो चारवटा फ्यामिलीमा मात्रै हाम्रो के रहेछ र यो सोलानेसी भन्ने फ्यामिलीमा चाहिँ फ्लावर के हुन्छ मोर एक्टिनोमर्फिक र एकदम थोरै के हुन्छ फ्लोरल फर्मुलामा के लेख्छ नि भन्दाखेरि लेख्ने बेलामा त तिमीहरू एक्टिनोमर्फिक नै लेख्छौ तर बाबु भन्ने बेलामा हामी ब्राकेटमा के लेख्छौँ मोर एक्टिनोमर्फिक एन्ड लेस के लेख्छौँ जाइगोमर्फिक किन भनेर सोध्यो भने ड्यु टु अब्लिकली प्लेस के हुन्छ ओभरी भनेर लाउनु पऱ्यो है त